सम्मान्य सभामुख महोदय, आकस्मिक विशेष र शून्य समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्य सदस्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू विषयहरूमा सम्बन्धित भएर म यहाँहरूको बिचमा उपस्थित भएको छु। माननीय विपक्षी दलको नेता मान्यज्यू सहित 17 जना मान्य सदस्यज्यूहरूले शून्य र विशेष समयमा, आकस्मिक समयमा भन्दा पनि शून्य र विशेष समयमा उठाउनु भएको मन्त्रालयसँग सम्बन्धित विषयहरूका बारेमा म मान्यज्यूहरू समक्ष यहाँहरू सबैलाई धन्यवाद दिँदै यही विचारहरू यहाँ राख्न चाहन्छु। आज पनि शून्य समयमा केही विषयहरू उठेका छन्, खास गरी नर्सिङको बारेमा, मदरसा शिक्षाको बारेमा, प्रारम्भिक बाल विकासका बारेमा। नर्सिङ शिक्षा चिकित्सा शिक्षा आयोगले खास गरी 100 बेडेड अस्पताल भने पछाडि हामीले सिटिभिटीबाट सञ्चालित इन्टरमिडिएट नर्सिङ त्यसलाई आङ्गिक शिक्षालयहरूबाट नै प्रदान गर्नुपर्छ भन्ने हिसाबले निजी क्षेत्रमा 100 बेडेड अस्पताल नै चाहिन्छ भन्ने ऐनको कारण निजी क्षेत्रबाट आएका धेरै मागहरूलाई पुरा गर्न सकेका छैनौँ। र मलाई के लाग्छ भन्दा सबैभन्दा पहिला हामीले सिटिभिटी कुन तहको हो भन्ने कुरालाई ऐनबाट निराकरण गर्नुपर्नेछ। सिटिभिटी विद्यालय स्तरको हो वा सिटिभिटी इन्टरमिडिएट लेभलको हो त्यसको बारेमा हामी अझै पनि स्पष्ट छैनौँ, किनकि आज पनि हामीले सिटिभिटीको 2045 सालकै कानुनमा आधारित भएर काम गरिरहेका छौँ। र अर्कोतिर फेरि हामी उच्च शिक्षा भनेर ब्याचलरदेखि माथिको अध्यापन गराइरहेका छौँ, यसलाई स्पष्ट नगरिकन हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुविधा उत्पन्न भएको छ। त्यसैले सबैभन्दा पहिला हामीले सिटिभिटीको कानुनलाई एकीकृत गर्नका लागि अहिले टिबेट बिल भनेर खास गरी टेक्निकल भोकेसनलको एकीकृत विधेयक तयार गरेको छ, मस्यौदा तयार भएको छ। त्यस पछाडि हामीले धेरै कुराका बारेमा स्पष्ट भएर जान सक्छौँ भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। प्राविधिक शिक्षालाई विकास गर्ने, नर्सिङ शिक्षाको आवश्यकतालाई पुरा गर्ने दायित्व सरकारको हो, त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। अर्को कुरा, मदरसा शिक्षाका बारेमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुरा छन्। विद्यालय शिक्षालाई एकीकृत संशोधन एकीकृत गर्न बनेको ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल चलिरहेको छ। यसले पनि मदरसा शिक्षाको बारेमा मात्रै होइन, हाम्रा जति पनि परम्परागत शिक्षाहरू छन्, गुरुकुल लगायतका शिक्षाहरू, ती सबै शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा मान्यज्यूहरूको संशोधनहरू सहित छलफल चलिरहेको छ। त्यो संशोधनपछि हामी त्यसलाई व्यवस्थित गर्छौँ, तर अहिले पुस्तक नपुगेको कुरा मेरो लागि ध्यानाकर्षणको विषय हो। यसका बारेमा जनक शिक्षा सामग्री र सम्बन्धित पुस्तक वितरकहरूसँग छलफल गरेर त्यसको बारेमा के भएको हो भन्ने बारेमा मैले बुझ्नेछु र यहाँलाई मान्यज्यूलाई म फेरि जानकारी गराउनेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। प्रारम्भिक बाल विकासको बारेमा पनि प्रारम्भिक बाल विकासलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा ऐनमै हामी धेरै कुराहरू छलफल गरिरहेका छौँ। ऐनलाई निर्माण नगरुन्जेलसम्म धेरै कुराहरू विचाराधीन रहनेछन्। त्यसैले म सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गरौँ, जसले आज शिक्षा क्षेत्रभित्र देखेका धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। त्यसपछि हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि सहज हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अब म उठेका प्रश्नहरू, जुन अगाडि मान्यज्यूहरूले बोल्नुभएको विशेष समयमा मान्य चन्द्रकान्त भण्डारीले उठाउनु भएको, खास गरी उहाँले अगाडि पनि मेडिकल साइन्सको माग पुरा भएन भनेर भन्नुभएको छ, त्यसै गरी शिक्षक नियुक्तिलाई प्रधानाध्यापकको नियुक्तिलाई अलिकति प्रतिस्पर्धी बनाउनुपर्छ भनेर भन्नुभएको छ, र विश्वविद्यालयलाई अनुसन्धान गर्नका लागि ख्यातिप्राप्त व्यक्तिहरूलाई कसरी विश्वविद्यालयभित्र समावेश गरेर जाने भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ। चिकित्सा शिक्षा एमबिबिएसमा 1925, बिडिएस 545, बिएससी नर्सिङ 1720 र अन्य विविध विषयमा गरी जम्मा शीर्ष सङ्ख्या हामीसँग 7606 छ। स्नातकोत्तर तहमा 1776 सिट उपलब्ध छ। चिकित्सा शिक्षा आयोगबाट सञ्चालन गरिने प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी नेपालमा अध्ययन गर्न मेरिटमा परेकाहरू यहीँ पढ्ने तर मेरिटमा पढ्न नसक्नु भएकोहरू विदेश जाने स्थिति रहेको छ। त्यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल कलेजहरू निर्माण गर्नुपर्छ भनेर यस वर्ष राप्ती, पोखरा र डडेलधुरा प्रस्तावित गरेका छौँ। यसमा शीर्ष सङ्ख्या थप्न सक्दा हामीले केही
बढाउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाका माध्यमबाट प्रधान अध्यापकको नियुक्ति गर्नका लागि हाम्रो विद्यालय शिक्षा ऐनलाई हामीले संशोधन गरेर जब निर्माण गर्छौँ त्यसले एउटा हामीलाई निराकरण गर्न सक्छ, तर केही प्रारम्भिक कार्यहरू हामीले अहिले अगाडि बढाएका छौँ। प्रधानाध्यापकको नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यसै गरी सम्बन्धित सेवा आयोगबाट आयोग मार्फत प्राध्यापन सेवामा कार्यरत प्राध्यापकहरू जति हुनुहुन्छ विश्वविद्यालय अन्तर्गत, त्रिभुवन विश्वविद्यालयको सेवा आयोग हामीले 18 महिनापछि बल्ल सेवा आयोगको अध्यक्ष नियुक्ति गऱ्यौँ। त्यसपछि सदस्य नियुक्ति गर्नका लागि हामीले फेरि थुप्रै महिना पर्खिनु पर्यो। विश्वविद्यालयभित्र हुने व्यतिथिहरू, विश्वविद्यालयभित्र विभिन्न ढङ्गका समस्याहरू हामी सबैले भोगिरहेका छौँ, सम्पूर्ण मान्यजीवहरू हामी सबैले देखिरहेका छौँ। विश्वविद्यालयलाई स्वायत्त ढङ्गले जबसम्म हामीले सञ्चालन गर्न दिँदैनौँ, हामीले आज पनि सेवा आयोगलाई स्वच्छ प्रतिस्पर्धा उन्मुख बनाउन जब हामी सक्दैनौँ त्यति बेलासम्म मलाई लाग्छ हामीले माग गरेको कुरा पुरा हुँदैन। अहिले भर्खरै हामीले त्रिभुवन विश्वविद्यालय मात्र होइन विश्वविद्यालयहरूका सिनेट सम्पन्न गरेका छौँ, त्यसले थप दरबन्दीको व्यवस्थापनको लागि ONM सर्वे गरेर माग गर्ने र माग गरेपछि उपलब्ध गराउन सक्ने गरी जाने भन्ने कुराको निष्कर्ष निकालेको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न छ, मान्य रोशन कार्कीले राख्नुभएको विशेष समयमा अहिले पनि एससीमा 52% फेल हुने स्थिति, एनजी ल्याउने विद्यार्थीहरूलाई सिपमूलक तालिममा सहभागी नगराएको अवस्था, सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिचको नतिजा किन फरक भयो, त्यसै गरी संस्थागत विद्यालयको आधारमा सामुदायिक विद्यालयलाई अगाडि बढाउनका लागि शिक्षा मन्त्रालयले कस्तो योजना बनाएको छ भन्ने कुरा छ। एससीको पूरक परीक्षामा समेत एनजी ल्याउने विद्यार्थीहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग आबद्ध संस्थाहरूबाट छोटो अवधिका तालिम दिन सकिन्छ भन्ने लागेर हामीले केही सिपमूलक तालिमहरूको प्याकेजहरू निर्माण गरेर जानुपर्छ भन्ने योजना बनाइरहेका छौँ। यसका लागि विद्यार्थीहरूलाई विद्यालय, शिक्षक, स्थानीय तहले पनि जानकारी उपलब्ध गराउँदै सिपमूलक तालिमको उपलब्धताका सम्बन्धमा प्रचार प्रसार गरेर सम्बन्धित व्यक्तिहरू समक्ष सूचना पुग्ने वातावरण बनाउन सकिन्छ भन्ने हामीले ठानेका छौँ। सरकारले यस वर्षदेखि सञ्चालन गर्ने योजना बनाएको करियर काउन्सिलिङ कार्यक्रम त्यस्तै विषयलाई लक्षित गरी ल्याइएको हो। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि विभिन्न प्रयत्नहरू सरकारले गरिरहेको छ, यी प्रयत्नहरूले पनि अपेक्षाकृत नतिजा भने दिन सकेका छैनन्। सबै तहका सरकार सम्बद्ध सरकारवालाहरूले गम्भीर आत्मसमीक्षा गर्दै सिकाइ उपलब्धि सुधारका लागि संयुक्त प्रयत्न र थप प्रभावकारी योजनाहरू बनाउन सकेमा नतिजामा सुधार गर्न सकिन्छ। शिक्षक व्यवस्थापन, प्रधान अध्यापकको नेतृत्व, शिक्षक तालिम, विद्यालयमा विभिन्न सुविधाहरूको उपलब्धता हुन सक्यो भने सामुदायिक विद्यालयहरू पनि प्रतिस्पर्धी हुन्छन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन भनेर 2075 सालमा हामीले बनाइसकेका छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले निशुल्कको कुरा मात्रै गर्दैन, तीन तहको बिचको सहकार्य समन्वयको कुरा गर्छ, विद्यालयको सेवा क्षेत्र तोक्ने कुरा गर्छ। त्यसका आधारमा तीनवटै सरकारलाई योजना बनाउनको लागि निर्देशित गरेको छ, तर त्यो अनिवार्य तथा निशुल्क शिक्षा ऐनलाई हामीले आज पनि लागू गर्न सकेका छैनौँ। त्यसलाई लागू गर्नुपर्छ भनेर अहिले शिक्षा मन्त्रालयले केही फ्रेमवर्क तयार गरेको छ, ढाँचा तयार गरेको छ, त्यसका आधारमा लागू गर्ने गरी हामी अगाडि बढ्यौँ भने हामी विद्यालयलाई सुधार गर्न सक्छौँ। निजी क्षेत्रको योगदानलाई नजरअन्दाज गर्न मिल्दैन भनेर मान्य धवल शमशेर राणाले प्रश्न गर्नुभएको छ, र उहाँले अहिलेको हाम्रो अर्थतन्त्रको सघाउ पुर्याउने कुरा निजी क्षेत्र हो, त्यसैले विद्यालय अथवा शिक्षा क्षेत्रमा यदि हामी उत्पादन बढाउने हो भने निजी क्षेत्रको लगानी बढाउनुपर्छ भन्ने उहाँको प्रश्नमा म यहाँ भन्न चाहन्छु। नेपालमा स्थापना भएका निजी शैक्षिक संस्थाहरू कानुन बमोजिम स्थापना भएका हुन्। अहिले विद्यालय शिक्षा ऐनमा निजी क्षेत्रलाई कसरी हामीले व्यवस्थापन गर्ने भन्ने बारेमा पनि मस्यौदामा त्यसलाई गुठीको रूपमा लैजानुपर्छ भन्ने मस्यौदामा पनि आएको छ। त्यसका बारेमा मान्यजीवहरूको आफ्नो संशोधनहरू पनि आइसकेको अवस्थामा निजी क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले विद्यालय शिक्षा ऐनमा नै त्यसलाई किटान गरेर गयौँ भने यसले समाधान दिन्छ भन्ने लाग्छ मलाई। सरकारले त्यस्ता संस्थाहरूलाई नियमन गर्दै आएको छ, जसले गलत काम गर्छ त्यस्ता संस्थाहरूलाई हामी नियमन गर्छौँ, तर हामीले गर्ने सबै नियमनका कार्यहरू कानुन बमोजिम नै हुन्छन्। सरकारले त्यस्ता संस्थाहरूलाई निरुत्साहित गरेको छैन,
कानुन बमोजिम बाहेक निरुत्साहित गर्ने अधिकार सरकारसँग रहँदैन। मान्य रोशन कार्कीले एससी र बाह्र कक्षाको नतिजामा विद्यार्थीहरू असफल हुँदा यो जिम्मेवारी कसको भनेर भन्नुभएको छ। विद्यार्थीहरू असफल हुँदा पूर्ण रूपमा जिम्मेवारी सरकारले लिनुपर्छ, किनकि शैक्षिक व्यवस्थापनको जिम्मा लिएको त्यसमा संलग्न सरकार नै हो, त्यसको जिम्मेवारी सरकारले लिनै पर्छ। पर्याप्त शिक्षकको अभावका कारण तल्लो तहका शिक्षकले माथिल्लो कक्षामा शिक्षण गर्नुपर्ने अवस्था छ। बोझिलो पाठ्यक्रम, पुरातन परीक्षा प्रणाली, सामाजिक विकासका पक्षलाई भन्दा भौतिक पूर्वाधारलाई विकासको सूचक मान्ने हाम्रो मान्यता, यी सबै विषयहरू न्यून नतिजाका कारकहरू हुन्। कक्षा दस र बाह्रको परीक्षाको नतिजा कमजोर हुनुको कारण आधारभूत शिक्षामा उपयुक्त सिकाइ, उपलब्धिमूलक सिकाइ नहुनु पनि हो। पूर्व प्राथमिक शिक्षादेखि नै सुधारको खाँचो आवश्यक छ। संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक तुरुन्तै पारित गर्न सकियो भने, यसलाई आधार मानेर कार्यान्वयन गर्न सकियो भने शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ। हामीले एक अर्कोलाई आरोपित गरेर होइन, सबै मिलेर संयुक्त प्रयत्न गरेर अगाडि बढ्यौँ भने हामीले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ। मान्य प्रेम सुवालले गुणस्तरीय शिक्षाको सुनिश्चितता भएन भनेर यहाँ विशेष समयमा उहाँले बोल्नुभएको कुरामा आधारित भएर म केही कुरा राख्न चाहन्छु। गुणस्तरीय शिक्षाको सर्वस्वीकार्य परिभाषा छैन, तर गुणस्तरीय शिक्षाको केही सूचकहरू हामीसँग छन्। त्यसको सूचकहरू भनेको सिकाइ उपलब्धिको स्तर, पाठ्यक्रमको सान्दर्भिकता, वैज्ञानिक शिक्षण विधि, विद्यार्थी उत्तीर्ण दर, सिपमूलक शिक्षा आदि सबै विषय गुणस्तरीय शिक्षाका निर्धारक तत्त्वहरू हुन्। यी सबै पक्षहरूमा हाम्रो शिक्षाको स्तर आजसम्म हेर्दा कमजोर रहेको देखिन्छ। यसका लागि पर्याप्त लगानी, सबैको संयुक्त प्रतिबद्धता र दृढ इच्छा शक्ति जरुरी छ। तीन तहका सरकारबीच सहकार्य समन्वय आवश्यक छ र विद्यालयको प्रधान अध्यापकलाई मूल जिम्मेवार बनाई शिक्षकहरूलाई उत्तरदायी बनाउन सक्नुपर्छ। अभिभावकहरूको प्रत्यक्ष निगरानीले मात्रै हामीले गुणस्तरीय शिक्षालाई स्थापित गर्न सक्छौँ। मान्य सपना राज भण्डारीले शिक्षाप्रतिको जिम्मेवारी पुरा भएन भनेर भन्नुभएको छ। शिक्षाको हक संवैधानिक हकको रूपमा रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा, आधारभूत तहसम्म अनिवार्य तथा निशुल्क शिक्षा, माध्यमिक तहसम्म निशुल्क शिक्षा र सर्वसुलभ उच्च शिक्षाको प्रावधानहरू छन्, तर अहिलेसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन छैनन्। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा र निशुल्क माध्यमिक शिक्षाको प्रावधानहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन। हामीसँग कानुन छ, तर त्यसलाई हामीले अझै प्रभावकारी बनाउन सकेका छैनौँ। सीमित स्रोतका बावजुद हामीले विद्यालय शिक्षाका पहुँच सम्बन्धी सूचकहरूमा उल्लेख्य उपलब्धि हासिल गरेका छैनौँ। समता, सान्दर्भिकता र गुणस्तरसँग सम्बन्धी सूचकहरूमा अझ धेरै कामहरू गर्नुपर्नेछ। शिक्षामा लगानीले दीर्घकालमा राज्यलाई सक्षम बनाउन सहयोग गर्छ। हालको लगानीलाई उच्चतम उपलब्धि हासिल गर्ने गरी उपयुक्त परिचालन गर्दै थप लगानी बढाउनु आवश्यक छ। अभिभावक र सरकार दुवै पक्षले लगानी वृद्धि गरी शिक्षा उपलब्ध गराउने जिम्मेवारी पुरा गर्नुपर्ने भए पनि माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा सरकारले जिम्मा लिनुपर्ने र तिनै तहको सरकार त्यसप्रति जिम्मेवार हुन सकेमा हामीले शिक्षालाई उपलब्धिपूर्ण बनाउन सक्छौँ। मान्य राजेन्द्र प्रसाद पाण्डेले बङ्गलादेशमा अध्ययनमा गएका नेपाली विद्यार्थीको सुरक्षा र नेपालमा फिर्ता ल्याउने सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। बङ्गलादेशमा रहेका विद्यार्थी विभिन्न माध्यमबाट नेपाल फर्केका र बाँकी करिब 400 विद्यार्थीहरू सुरक्षित छन्। विद्यार्थीहरू दूतावासको सम्पर्कमा छन्। ढाकामा रहेको नेपाली दूतावासले बसेको स्थानबाट बाहिर ननिस्कन र नेपाल फर्किन चाहने विद्यार्थीहरू तथा सम्पूर्ण नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न भनी अनुरोध गरेको थियो। तर विद्यार्थीहरू नेपाल फर्किसकेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरूलाई कुनै समस्या भएमा सम्पर्क गर्न सकिने फोन नम्बरसहित परराष्ट्र र शिक्षा मन्त्रालय दुवैले उहाँहरूलाई सम्पर्क गर्नका लागि अनुरोध गरेको थियो। त्यही अनुसार नेपाली विद्यार्थीको सुरक्षाका सम्बन्धमा त्यहाँ स्थित नेपाली दूतावासले बङ्गलादेशी सरकारसँग समन्वय पनि गरिरह्यो। यस सम्बन्धमा बङ्गलादेशमा अध्ययन गरिरहेका चिकित्सकहरू, विद्यार्थीहरू जो चिकित्सक इन्टर्नको रूपमा त्यहाँ रहनुभएको थियो, नेपालमा इन्टर्न गर्न पाऊँ भनी गर्नुभएको शिक्षा र स्वास्थ्य मन्त्रालयसँग गर्नुभएको अनुरोधमा हामीले
अध्ययन गरेर अहिले प्रतिवेदन प्राप्त भएको छ। प्रतिवेदनले उपाधि दिने विश्वविद्यालयसँग लिखित धारणा माग गरी विश्वविद्यालयबाट धारणा आएपछि निर्णयमा पुग्ने भनेर सिफारिस गरेको छ। यस सम्बन्धमा हामीले अहिले काम गरिरहेका छौँ। माननीय सुमना श्रेष्ठले विश्वविद्यालयहरूको अवस्था हेर्दा कुलपति नै प्रधानमन्त्री हुँदा सबैतिर दलले झगडिएको अवस्था छ, राजनीतिबाट मुक्त कहिले बनाउने भन्ने प्रश्न गर्नुभएको छ। यसमा म विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नका लागि खुल्ला प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरूको नियुक्त गर्ने प्रणाली कार्यान्वयनमा आइसकेको छ। यस्तो प्रणाली क्रमशः सबै विश्वविद्यालयहरूमा लागू गरी विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट टाढा राखिने गरी हामी जानुपर्छ। क्याम्पसहरूमा हुने अवाञ्छित गतिविधि अथवा अस्वस्थ गतिविधिलाई रोक्नका लागि हामीले प्रतिस्पर्धी र सक्षम जनशक्तिलाई जिम्मेवारी दिने कुरा सुरु गर्नुपर्छ। त्यस्ता व्यक्तिहरू जसले गलत काम गर्छन् त्यस्ता व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयले अहिले कापी हराएको विषयमा अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदन सार्वजनिक गर्ने कुरामा सरकारले त्रिभुवन विश्वविद्यालयलाई अनुरोध गरेको छ, छिटै सार्वजनिक गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। सभामा पनि हामीले स्पष्ट रूपमा त्रिभुवन विश्वविद्यालयलाई भनेका छौँ, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन, कानुनलाई कार्यान्वयन गर्ने दायित्व सरकारको हो, सरकारको दायित्व र जिम्मेवारीलाई पुरा गर्ने जिम्मा त्रिभुवन विश्वविद्यालयको हो, विश्वविद्यालय सबैको हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। माननीय निशा डाङ्गीले नेपाली युवा विदेशिँदा देशमा युवाको सङ्ख्या कम हुँदै गएको, ब्रेन गेनको नीति बनाउँदा एनओसी लिने विद्यार्थीहरूको अध्ययन गरेर मात्र नीति बनाउनु पर्ने भनेर भन्नुभएको थियो। मान्यज्यूलाई धन्यवाद दिँदै मान्यज्यूले उठाउनु भएको कुरा हाम्रो लागि चुनौती हो। यस आर्थिक वर्षमा मन्त्रालयका लागि स्वीकृत वार्षिक कार्यक्रममा समसामयिक विषयमा अनुसन्धान गर्ने भन्ने कार्यक्रम समावेश छ। मन्त्रालयमा रहेको तथ्याङ्क नीति विश्लेषण र अनुसन्धान शाखा मार्फत एनओसी आवेदन गर्ने विद्यार्थीहरूबीच सर्वेक्षण सहितको अनुसन्धान गरिनेछ। त्यस्तो अनुसन्धानले हाम्रा नीतिहरू अनुकूल बनाउन मद्दत गर्नेछन्। करियर काउन्सिलिङ, पियर मेन्टोरिङका कार्यक्रमहरू बजेट र नीति कार्यक्रममा आइसकेको छ, यसलाई सरकारले कार्यान्वयन गर्नेछ। मान्य अशोक कुमार चौधरी शिक्षा क्षेत्रमा ठुला दलहरूले गर्ने हस्तक्षेपलाई अन्त्य गर्ने, त्रिभुवन विश्वविद्यालयको अवस्था नाजुक हुनको लागि दलहरूको भूमिका छ भनेर भन्नुभएको छ। शिक्षा क्षेत्रमा ठुला वा साना कुनै पनि दलको हस्तक्षेप हुनु हुँदैन। त्रिभुवन विश्वविद्यालयमा सिर्जना भएका समस्याहरू लामो समयदेखिको अव्यवस्थाको नतिजा हो, यसलाई हामी सबैले स्वीकार्नुपर्छ। यसलाई क्रमशः सुधार गर्नका लागि नीतिगत तथा व्यवस्थापकीय सुधारका कार्यहरू हुँदै गएका छन्। आगामी दिनमा त्यस्ता कार्यलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। विश्वविद्यालयमा हुने हस्तक्षेप रोक्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन, त्यसका लागि निर्मल ढङ्गले लागू गर्न र कारवाही गर्न तयार हुनुपर्छ भन्ने कुरा म सम्मानित संसद समक्ष पेश गर्न चाहन्छु। माननीय अमरेश कुमार सिंहले कमजोर र अनुत्पादक शिक्षा प्रणाली हुँदा वैदेशिक रोजगारीमा जाने कामदारले राम्रो काम पाएनन्, सुधार कहिले भनेर भन्नुभएको छ। साधारण शिक्षाको तुलनामा प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीको अनुपात उच्च शिक्षामा 20.72% छ भने कक्षा 9-12 प्राविधिक धार अध्ययन गर्ने विद्यार्थीको प्रतिशत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको समेत गरी करिब 5% मात्र छ। यसले गर्दा पनि वैदेशिक रोजगारीमा जाने कामदारहरू स्वीकृत नभएको अवस्था हो। यसका बावजुद प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गर्ने प्री डिप्लोमा तथा डिप्लोमा तहका प्राविधिक विषयहरूमा 24,000 विद्यार्थी उत्तीर्ण भएका छन्। सोही अवधिमा 42,000 सिप परीक्षण भएको छ। यी तथ्याङ्कहरूका बावजुद पनि उत्पादनमूलक शिक्षामा थप लगानी आवश्यक छ, प्रयत्नहरू आवश्यक छन्। प्राविधिक शिक्षामा पहुँच वृद्धि गर्ने, छोटो अवधिका सिपमूलक तालिम सञ्चालन गर्ने, नन ग्रेडेड विद्यार्थीहरूलाई पनि तालिममा समावेश गर्ने, पाठ्यक्रम तथा शिक्षण पद्धतिमा सुधार गर्ने भनेर हामीले दुईटा अध्ययन टोली बनाएर अध्ययन गर्नका लागि जिम्मेवारी दिएका छौँ। उहाँहरूको प्रतिवेदन र रिकमेन्डेसनको आधारमा शिक्षा मन्त्रालय र हाम्रो प्राविधिक तालिम परिषद बसेर थप योजना बनाउने कुरा पनि म यहाँ राख्न चाहन्छु। उक्त सबै प्रयत्नहरूबाट सुधार गरिने अपेक्षा पनि म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। म आएका प्रश्नहरूको यिनै जवाब दिँदै यहाँहरूको बिचमा अनिवार्य तथा निशुल्क शिक्षाको बारेमा मान्य अनिसा नेपालीले उठाउनु भएको छ। विद्यार्थी पढाइबाट वञ्चित छन्,
धारा 31 को तुरंत कार्यान्वयन गर्ने नेपाललाई साक्षर घोषणा गर्ने 56,000 दरबन्दी सिर्जना गरी वितरण गर्ने कुरा उहाँले राख्नु भएको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र नियमावली 2077 कार्यान्वयनमा आएका छन्, तर यसको प्रभावकारी कार्यान्वयन अझै हुन बाँकी छ। कक्षा 1-8 आधारभूत तहको शिक्षा मानिएको छ। उक्त तहको खुद भर्ना दर 95.1% छ। यसरी हेर्दा अझै पनि 4.9% बालबालिकाहरू आधारभूत तहको शिक्षाको पहुँचबाट बाहिर छन्। छात्रवृत्ति, दिवा खाजा, निःशुल्क पाठ्यपुस्तक लगायतका सरकारी प्रबन्धहरू हुँदाहुँदै पनि विद्यालय उमेर समूहका विद्यार्थीहरू शिक्षाबाट वञ्चित छन्। यसै कुरालाई मनन गरी अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनका लागि कार्ययोजना निर्माण गरी पृष्ठपोषणका लागि सार्वजनिक गरिएको छ। सबै तहका सरकारको लगानीबाट अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन गर्ने प्रबन्ध गरिनुपर्छ। स्रोतको व्यवस्थापनका लागि सरकारले खोजी गरिरहेको छ, तर यस वर्षको बजेट हामीले ल्याइसकेको कारण अब यो बजेटलाई कसरी कार्यान्वयन गरेर जाने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। नेपाललाई साक्षर घोषणा गर्नका लागि अझै पनि 13 जिल्ला साक्षर हुनुपर्नेछ। आर्थिक वर्ष 81-82 753 स्थानीय तहमा साक्षरता शिक्षा, अनौपचारिक शिक्षा, वैकल्पिक शिक्षा तथा आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रमसहित योजना बनाइएको छ। विद्यालयमा दरबन्दी सिर्जना गर्ने विषय प्रत्यक्ष रूपमा स्रोतसँग जोडिने हुँदा संसदीय समितिमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयक दरबन्दी व्यवस्थापन गर्ने विषय पनि त्यसमा समावेश भएको हुँदा त्यो विधेयकको निर्माण छिटो गर्न सकियो भने हामी धेरै कुरालाई व्यवस्थित गरेर जान सक्छौँ। कक्षा 12 र एसईको नतिजाले ल्याएको नैराश्यता कम गर्न सरकारको योजना के छ भन्ने मान्य रेखा यादवको प्रश्नलाई म यहाँ केही राख्न चाहन्छु। कक्षा 10 को एसई परीक्षा र कक्षा 12 को परीक्षामा नन ग्रेडेड समूहमा पढ्ने विद्यार्थीहरूको अनुपात निराशाजनक छ। यस्तो अनुपातलाई उल्लेख्य रूपमा कम गर्नका लागि नियमित कार्यक्रमहरूका अतिरिक्त थप कार्यक्रमको योजना हामीले बनाइरहेका छौँ। वैकल्पिक तरिका जस्तै अनलाइन कक्षा, थप कक्षा आदिको व्यवस्थापन गरिनेछ। शिक्षकलाई विद्यार्थीको नतिजाप्रति उत्तरदायी बनाउँदै त्यसका लागि सबैको सामूहिक प्रयत्न आवश्यक छ। विषयगत समितिका बैठकहरूमा समेत विद्यार्थीको नतिजामा सुधारका सम्बन्धमा सबै तहका सरकारले आफ्ना प्रयत्नहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिक्षक दरबन्दीको विषयमा मैले अगाडि नै बोलिसकेको छु। शिक्षक विद्यार्थी अनुपातका आधारमा दरबन्दी मिलानका लागि मापदण्ड विकास गरी कार्यान्वयन गर्ने हामीले योजना बनाएका छौँ। आधारभूत र माध्यमिक विद्यालयहरूका लागि यस वर्ष करिब 9,000 शिक्षकका लागि शिक्षण सहयोग अनुदान स्थानीय तह मार्फत वित्तीय हस्तान्तरण गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। माननीय मैना कार्कीले कर्णाली र दुर्गममा गुणस्तरयुक्त र प्राविधिक शिक्षा निःशुल्क गराउने गरी सरकारले छात्रवृत्तिका कार्यक्रम ल्याउनुपर्छ भनेर भन्नुभएको छ। कक्षा 9-12 प्राविधिक धारका विद्यालय र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्राविधिक शिक्षा अहिले पनि निःशुल्क नै छ। त्यस्ता विद्यालयमा विद्यार्थी भर्ना प्रतिशत 40% हाराहारीमा छ। एकातिर हामी प्राविधिक शिक्षा माग गर्छौँ, अर्कातिर सञ्चालित विद्यालयमा विद्यार्थीको अभाव छ। विद्यालय तहमा रहेको छात्रवृत्ति कार्यक्रमका अतिरिक्त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका आङ्गिक शिक्षालय र सम्बन्धन प्राप्त संस्थाहरूमा छात्रवृत्ति कोटा समेत उपलब्ध छ। दुर्गमका विद्यार्थीहरूलाई समेत त्यस्तो छात्रवृत्तिमा आरक्षणको व्यवस्था छ। सबैका लागि अपर्याप्त भए पनि छात्रवृत्ति अहिले पनि उपलब्ध छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। मान्य योगेन्द्र मण्डलले गएको असारमा एससीको नतिजामा देखेको कमजोर अवस्था फेरि आउने, असारमा पनि नदोरिने गरी देखाउने के काम भएको छ भनेर भन्नुभएको छ। कक्षा 10 को एससी परीक्षामा अवर्गीकृत अर्थात् नन ग्रेडेड समूहमा पर्ने विद्यार्थीको अनुपात निराशाजनक नै छ। त्यस्तो अनुपातलाई उल्लेख्य रूपमा कम गर्नका लागि नियमित कार्यक्रमहरूका अतिरिक्त थप कार्यक्रमको योजना बनाइरहेका छौँ। मैले अघि पनि भनिसकेँ, शिक्षकहरूलाई विद्यार्थीको नतिजाप्रति उत्तरदायी बनाउनुपर्छ। त्यसका लागि प्रधानाध्यापकहरूलाई निगरानी गर्ने र सुपरिवेक्षण गर्ने जिम्मेवारी दिनुपर्छ। स्थानीय सङ्घ र प्रदेश सरकारको सहकार्य र समन्वय हुनुपर्छ। मान्य रणकुमारी बलमपाखी मगरले सबै विकासको मेरुदण्ड शिक्षा हो, शिक्षाको गुणस्तर सुधार, 55,000 शिक्षक दरबन्दीको कुरा गर्नुभएको छ, शिक्षामा लगानी बढाउन ध्यानाकर्षण गर्नुभएको छ। गुणस्तरीय शिक्षाको सर्वस्वीकार्य परिभाषा
छैन भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु. तर पनि अघि मैले भनिसकेँ त्यसका केही सूचकहरू हामीसँग छन्. ती सूचकहरूलाई पुरा गर्नुपर्ने दायित्व सरकारको हो. यी सबै पक्षहरूमा हाम्रो शिक्षाको स्तर अहिले पनि कमजोर छ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु. यसका लागि पर्याप्त लगानी, सबैको संयुक्त प्रतिबद्धता र दृढ इच्छा शक्ति जरुरी छ. व्यवस्थापन, शिक्षक दरबन्दी व्यवस्थापन, शिक्षामा सुधारात्मक क्रियाकलापमा बजेट वृद्धि गर्ने कुराका लागि हामीले केही कामहरू सुरु गरेका छौँ. तर विद्यालय शिक्षा विधेयक छिटो निर्माण गर्नुपर्छ भन्ने कुरा फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु. विपक्षी दलको नेता माननीय पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा बोल्ने क्रममा केही कुराहरू उठाउनु भएको छ, त्यसमा म यहाँ केही कुराहरू भन्न चाहन्छु. उच्च शिक्षा पढ्न विदेश जाने लहर बढ्दो छ. विश्वविद्यालयमा योग्यता प्रणालीको सुरुवात भएको थियो, प्रधानमन्त्रीबाट हस्तक्षेप भयो. शिक्षा मन्त्रीबाट विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको लागि गुहारेको देखियो भन्ने उहाँको प्रश्नमा, शिक्षामा प्रणालीगत सुधार हुन नसक्नु, विद्यार्थीहरूले पढ्दै कमाउने अवसर हामीले दिन नसक्नु हो, देशमा सबै खाले श्रमको सम्मान नहुनु पनि हो, युवाहरूमा सजिलो रोजगारीको आकाङ्क्षा बढिरहेको छ, सजिलो रोजगारी पाउने अवस्था अझै हामीले सिर्जना गर्न सकेका छैनौँ, यस्ता विषयलाई राजनीतिक नारा मात्र नबनाई राजनीतिक प्रणालीले नै सम्बोधन गर्नुपर्छ. प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन. मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन. विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले सम्माननीय प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिने काम हामी संयुक्त रूपमा गर्ने गर्छौँ. विश्वविद्यालयका व्यवस्थापकीय कार्यमा सरकारले कुनै पनि हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन. तर म अहिले पनि भन्न चाहन्छु, हामीले राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्छन्, दबाबमा पुग्छन्. यसका लागि सिङ्गो संसदप्रति म ध्यान अनुरोध गर्दै यहाँहरू सबैलाई त्यस कुरामा ध्यान दिनुहुन पनि अनुरोध गर्दै मेरा विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु. धन्यवाद.